ग्यारहों वार्षिक उत्सव को समापन तथा विदाई कार्यक्रम का सभाध्यक्ष जो भक्तपुर नगर पालिका का मेयर एवं कलेज व्यवस्थापन समिति का अध्यक्ष आदरणीय सुनील प्रजापति जू, इस कार्यक्रम का प्रमुख अतिथि नेपाल मजदूर किसान पार्टी का केंद्रीय सचिव एवं संघीय सांसद आदरणीय नेता प्रेम सुवाल जू, भक्तपुर नगर पालिका का उपमेयर रजनी जोशी जू, मंच में आसीन संपूर्ण विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित संपूर्ण आदरणीय व्यक्तित्वहरू, इंजीनियर आर्किटेक्ट र सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला यी दुई कलेजहरूबाट इंजीनियरिंग विषय र आर्किटेक्ट विषय उत्तीर्ण हुन सफल विद्यार्थीहरूमा हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। साथै नतिजाको पर्खाइमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा अग्रिम बधाई एवं उज्जवल भविष्यको निम्ति शुभकामना व्यक्त गर्दछु। देश र जनताको सेवामा समर्पित यी कलेजहरूले किसान मजदुरका छोरा छोरीहरूलाई इन्जिनियर र आर्किटेक्ट मात्र होइन सच्चा नागरिक बनाउन सिकाएको छ र सिकाउँदैछ। त्यसकारण तपाईँहरू यहाँबाट शैक्षिक प्रमाणपत्र मात्र लिएर जाँदै हुनुहुन्न, तपाईँ स्वयं कलेजको निम्ति असल संस्कार र अनुशासनको प्रमाणपत्र बन्ने सङ्कल्प पत्र सहित जाँदै हुनुहुन्छ भन्ने विश्वास लिएकी छु। बितेका 17-18 वर्षहरूले भन्छ यी कलेजहरूले विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्ध लड्न र इमान्दार बन्न सिकाएको छ। त्यसकारण तपाईँहरूले आफ्नो शैक्षिक प्रमाणपत्रसँगै देश र जनताको निस्वार्थ एवं इमान्दारीपूर्वक सेवा गर्ने प्रतिबद्धता पत्र पनि सँगै बोकेर लानुहुनेमा म विश्वस्त छु। जीवन यात्रामा डेमोकल्सको तरबार जस्तै चुनौतीहरू जरुर तिर्सिरहनेछन्। ती चुनौतीहरूसँग सधैँ सधैँ जित्नुहोला शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। दक्षिण अफ्रिकाको एक विश्वविद्यालयको प्रवेशद्वारमा टाँगिएको एउटा भनाइ उद्धृत गर्नु सान्दर्भिक देख्छु। कुनै पनि देशलाई सिद्ध्याउन आणविक बम र उच्च कोटीका मिसाइलको आवश्यकता पर्दैन, मात्र त्यो देशको शिक्षाको गुणस्तर घटाइदिए पुग्छ। विद्यार्थीहरूलाई परीक्षाहरूमा चिट चोर्न छुट दिने परीक्षा प्रणाली बसाले पुग्छ, तब के हुन्छ? तब विद्यार्थीहरू डाक्टरले उपचार गराउँदा तब बिरामीहरू डाक्टरले उपचार गराउँदा गराउँदै मर्ने छन्। इन्जिनियरहरूले भवन पुल सडक आदि निर्माण गर्दा गर्दै ती ढल्ने छन्। अर्थतन्त्र नाजुक र भतभुङ्ग हुनेछ अर्थशास्त्री र लेखाशास्त्रीहरूको हातबाटै। मानवताको मृत्यु हुनेछ मानवशास्त्रीहरूबाटै। न्यायालय र न्यायाधीशहरूबाटै न्यायको हत्या गरिनेछ। यसरी शिक्षा खत्तम हुनु भनेको देश खत्तम हुनु हो। निसन्देह पनि बम बारुदले खरानी बनाइएका सहर या देशलाई उठ्न धेरै समय लाग्दैन यदि शिक्षाको जग बलियो छ भने। शिक्षामा कमजोर देश बम बारुदको आक्रमण बिना पनि युगौँ युगसम्म उठ्न सक्दैन। मानव सभ्यताको इतिहास शिक्षा र सिकाइको इतिहास हो। सिकाइ र शिक्षाले सुशोभित इतिहास हो। यो युगमा देशको शक्ति मापन गर्ने आधार पनि शिक्षा नै हो। हात हतियारमा धनी देश शक्तिशाली हुने मान्यता अब पुरानो भइसक्यो। प्रविधि खोज अनुसन्धान र इन्जिनियरिङलाई जोड दिने देशले अबको शताब्दीको नेतृत्व गर्नेछ, यसमा दुई मत नहोला। चिनको उदयले पनि त्यही भन्छ। यी कलेजहरूले युग सुहाउँदो जनशक्ति तयार गरी देशको सेवा गरिरहेको प्रति हामी गौरवको अनुभूति गर्छौँ। त्यसो त हाम्रो निम्ति दक्षिण अफ्रिकाको विश्वविद्यालयमा टाँगिएको सो सन्देश नौलो होइन। नेमकिपाले यही कुरा आजभन्दा 30-35 वर्ष अगाडि नै बोलेको थियो र यो विषयमा जनतालाई प्रशिक्षित गर्दै आएको छ। भक्तपुरका आँध्यारा चौकहरू गाउँहरूमा शिक्षाको दियो बाल्न नेमकिपाले निर्वाह गरेको भूमिका नयाँ पुस्ताका निम्ति इतिहासको पाना जत्तिकै भइसकेको छ। त्यही इतिहासको गर्वबाट खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको जन्म भएको हो। उद्देश्य थियो, कलेज स्थापनाको उद्देश्य थियो किसान र काम गरी खाने जनताका छोराछोरीलाई इन्जिनियर बनाउने, आर्किटेक्ट बनाउने र समाजको बुद्धिजीवीकरणमा टेवा पुर्याउने, देश निर्माणको आधारशिला खडा गर्ने।
त्यस कारण अत्यन्त सस्तोमा गुणस्तरीय इन्जिनियरिङ शिक्षाको सुरुवात भयो। यो पार्टी नेतृत्वको दूरदृष्टि थियो र हो। आज भक्तपुरका धरोहरहरू मध्ये कलेजहरू यी कलेजहरू पनि जनताकै निधि र धरोहरकै रूपमा उभिएको छ। यी दुई कलेजहरूको सफलता तपाईँ हाम्रो सामु घाम जत्तिकै छर्लङ्ग छ। सफलताका ईँटाहरू थप्न निरन्तर लगन र मेहनत गर्नुहुने अग्रजहरू प्राध्यापक कर्मचारीहरूमा हार्दिक नमन गर्दछु। आउँदा वर्षहरू अझै ऊर्जाशील बनोस् शुभेच्छा व्यक्त गर्दछु। अघि पनि कुरा उठिसकेको छ, हो अहिले देशको सार्वभौमिकताको प्रश्न खतरामा छ। नोभेम्बर 3 भारतले नेपालको लिम्पियाधुरा लिपुलेख कालापानी लिपुलेख भन्ज्याङ टिङ्कर भन्ज्याङलाई गाभेर आफ्नो राजनैतिक नक्सामा सार्वजनिक गर्यो। त्यसको हामीले तत्काल विरोध गर्यौँ। पुर्खाको प्राण र रगतले सिचेको हाम्रो देशको सिमाना दिन प्रतिदिन मिचिँदैछ, अतिक्रमित हुँदैछ। पश्चिम किल्ला काङ्गडा र पूर्वमा टिस्टासम्म पुगेको हाम्रो देश दिन प्रतिदिन खुम्चिँदैछ। सन् 1816 सुगौली सन्धि भन्छ कालीपूर्व नेपाल हो। काली भन्नाले महाकाली नदी, महाकाली नदीको मुहान लिम्पियाधुरा हो। अहिले कालापानीमा कृत्रिम धारा बनाई काली नदीको मुहान यही हो भन्ने बताइँदैछ। इतिहासका साक्षीहरू जिउँदैछन्। लिम्पियाधुरा क्षेत्रमा विक्रम सम्बत 2018 नेपालबाट जनगणना हुनु नेपाल सरकारले त्यस स्थानका जनताको तिरो बुझी लिएको प्रमाण हुनुले लिम्पियाधुरा नेपालको भूमि भएको प्रष्ट पार्छ। तर भारतीय मिडिया भने उद्धत देखिन्छ। भारतको उत्तराखण्डको लिम्पियाधुरा र लिपुलेखमा नेपालको दावी भन्दै गलत समाचार सम्प्रेषण गर्दैछ, भारतका जनतालाई उत्तेजित पार्दैछ। यता नेपाल सरकार भारतको मोदी सरकार सामु लिम्पियाधुरासम्म नेपाली भूमि हो पनि भन्न सक्दैन। कूटनीतिक पहलबाट समस्या समाधान गर्छौँ भन्दै छल पनि गर्दैछ। अन्तर्राष्ट्रिय अदालत या दवलीमा यो मुद्दा पुर्याउन ढिला भइसकेको छ, यद्यपि त्यतातर्फ लाग्ने सरकारसँग हिम्मत देखिएको छैन। नेपालको करिब 395 वर्ग किलोमिटर भूमि भारतको नयाँ नक्सामा गाभेको छ। त्यो भनेको 3 भक्तपुर जिल्ला बराबरको क्षेत्रफल हो। नेपालका 23 जिल्लाहरूमा 72 ठाउँमा 60,000 हेक्टरभन्दा बढी सीमा अतिक्रमित छ। त्यति मात्र होइन, यति सानो देशमा करिब 961 ठाउँमा भारतसँग सिमाना विवाद छ। नेमकिपा आज मात्र होइन, 45 वर्षदेखि भारतीय विस्तारवाद विरुद्ध निरन्तर सङ्घर्षरत छ। नेपालको यो सरकार पनि हिजो जस्तै भारतको जयगान गाउने नै हो भन्ने पुष्टि त परराष्ट्र मन्त्रालयले जारी गरेको बेनामी विज्ञप्तिले पनि पुष्टि गरिसकेको छ। जहाँ मात्र कालापानीको कुरा उल्लेख छ, कालापानी भन्दा निकै पश्चिम लिम्पियाधुरासम्म नेपाल हो। ओली दाहालको यो सरकारको ध्यान आकर्षण नेपाली मिडियामा प्रकाशित लेख रचनामा मात्र भयो, भारतको नयाँ नक्सामा हुन सकेन। त्यसकारण भारतीय विस्तारवाद सामु सधैँ झुक्ने यी शासक दल र सरकार पनि नेपाली जनताका शत्रु हुन्। त्यसैले भारतीय विस्तारवादसँगै भारतीय विस्तारवादको नोकरहरू विरुद्धको बुलन्द आवाज र सङ्घर्ष आजको आवश्यकता हो। भारतीय विस्तारवादले नेपाललाई मात्र हेपेको होइन। आजभन्दा 120-125 दिन अगाडि जम्मू कश्मीरको विशेषाधिकार भारतको केन्द्रीय शासनले खोस्यो। छुट्टै संविधान, छुट्टै झन्डा, छुट्टै राष्ट्रिय गान र चिन्ह भएको राज्य जम्मू कश्मीर एउटा ठुलो जेलखानामा परिणत भयो। आज पनि त्यहाँको जनजीवन कष्टकर छ। नेमकिपाले सो हस्तक्षेपको विरोध गरेको थियो। भारत इतिहासमा पराधीन भएको देश हो। बेलायती इस्ट इन्डिया कम्पनीले शासन गरेको भारत स्वतन्त्र भएको मात्र 71 वर्ष भयो। तर भारत दक्षिण एसियामा आफ्नो हैकम लाग्न बेलायती उपनिवेशवादकै पदचिन्हमा हिँडिरहेको छ। भारत दक्षिण एसियामा साम्राज्य खडा गर्न चाहन्छ, साना देशहरूको अस्तित्व मेट्न चाहन्छ। भारतले सन् 1971 पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनायो। सन् 1975 सिक्किम भन्ने देशलाई भारतमा गाभ्यो। आज सिक्किमेली जनतासँग आफ्नो देश छैन, आफ्नो माटोको परिचय छैन। श्रीलङ्का भुटानमा भारतले उपद्रोह मचाउन छोडेको छैन। धेरै अगाडि नै नेपालको तराई भारतले निल्न खोजेको थियो।
उत्तर हिमालय सम्मान आफ्नो सीमा बताउँछ। भोलि नेपालले सिक्किमको नियति भोग्न नपर्ला भन्ने भन्न सक्ने स्थिति देखिँदैन, देखिएको छैन। सरकार यो विषयमा गम्भीर छैन, त्यसकारण देश जोगाउने, सिमानाको रक्षा गर्ने अभिभारा हाम्रो काँधमा छ। भारतको हिपाह प्रवृत्ति र थिचोमिचो विरुद्ध आगो उकल्ने समय आएको छ। दुई तिहाईको यो सरकारले भारत सामु आँखा चिम्लेको बेला सडकमा उत्री जनताको एक मनको एकता प्रदर्शन गर्ने समय पनि आएको छ। त्यसकारण म आग्रह गर्छु, म विनम्रतापूर्वक आग्रह गर्दछु, यही मङ्सिर 23 गते दिनको ठिक 1 बजे रत्नबाग पुगौँ र भारतीय दूतावासमा हुने विरोध जुलुस एवं धरना कार्यक्रममा सहभागी बनौँ। देशको सार्वभौमिकता रक्षाको यो आन्दोलन प्राध्यापक, इन्जिनियर र आर्किटेक्टहरूको सहभागिताले अझ उचाइमा पुग्ने निश्चित छ। पुनः सम्पूर्णमा सो कार्यक्रममा सहभागिताको लागि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।